प्यारा भाइ बहिनीहरुमा नमस्कार। भाइ बहिनीहरु, अघिल्लो कक्षामा हामीले शब्द भण्डार अन्तर्गत अनुकरणात्मक शब्द, विपरीतार्थक शब्द र पर्यायवाची शब्दका बारेमा अध्ययन गरिसकेका छौं। आज हजुरहरु माझ म शब्दवर्ग अन्तर्गत विशेषण विषयवस्तु विशेषण लिएर उपस्थित भएकी छु। विशेषण केलाई भनिन्छ? भाइ बहिनीहरु ध्यान दिएर सुन्नुहोस् अनि कापी, सिसा कलम र पुस्तक तयारी अवस्थामा पनि राख्नुहोस् है। विशेषण नाम तथा सर्वनामको गुण, दोष, संख्या आदि बुझाउने शब्दलाई विशेषण भनिन्छ। हेर्नुहोस् है, नाम तथा सर्वनामको गुण, दोष, संख्या आदि बुझाउने शब्दलाई विशेषण भनिन्छ। जस्तै मोटो, एउटा, धेरै, यो आदि। अब भाइ बहिनीहरु, विशेषण 4 प्रकारका हुन्छन्। नाम 5 प्रकारका, सर्वनाम 5 प्रकारका भए जस्तै विशेषण 4 प्रकारका हुन्छन्। गुणबोधक विशेषण, संख्याबोधक विशेषण, मात्राबोधक विशेषण र संकेतबोधक विशेषण। गुणबोधक विशेषण केलाई भनिन्छ त भन्दा नामको रङ, स्वाद, बानी, आकार आदि बुझाउने विशेषणलाई गुणबोधक विशेषण भनिन्छ। हेर्नुस् है, नामको रङ, स्वाद, बानी, आकार आदि बुझाउने विशेषणलाई गुणबोधक विशेषण भनिन्छ। जस्तै रातो, असल, लामो, पिरो, उज्यालो, अग्लो, मोटो आदि। त्यस्तै 2 नम्बरमा संख्याबोधक विशेषण। नामको संख्या बुझाउने विशेषणलाई संख्याबोधक विशेषण भनिन्छ। नामको संख्या बुझाउने विशेषणलाई संख्याबोधक विशेषण भनिन्छ। जस्तै 1, 2, 1000, दोस्रो आदि। त्यस्तै गरेर 3 नम्बरमा मात्राबोधक विशेषण। गन्न नसकिने तर, यति उति भन्ने मात्रा बुझाउने विशेषणलाई मात्राबोधक विशेषण भनिन्छ। गन्न नसकिने तर, यति उति भन्ने मात्रा बुझाउने विशेषणलाई मात्राबोधक विशेषण भनिन्छ। जस्तै धेरै, थोरै, अलिकति, यति आदि। अब 4 नम्बरमा संकेतबोधक विशेषण। विशेषणको काम गर्ने सर्वनामलाई संकेतबोधक विशेषण भनिन्छ। विशेषणको काम गर्ने सर्वनामलाई संकेतबोधक विशेषण भनिन्छ। जस्तै त्यो घर, यो किताब, यी केटाहरू, ती कुखुराहरू। अब हेर्नुस् है, यो, त्यो, यी, ती त सर्वनाम शब्दहरू हुन्, तर यिनै सर्वनाम शब्दहरू नामको अगाडि आयो भने के हुन्छ त? विशेषण हुन्छ। भाइ बहिनीहरु, हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। अब विशेषण केलाई भनिन्छ, विशेषण कति प्रकारका हुन्छन् भन्ने बारेमा हामीले जानिसक्यौं। विशेषण कुनै नाम तथा सर्वनामको गुण, दोष, संख्या, मात्रा आदि बुझाउने शब्दलाई विशेषण भनिन्दो रहेछ। विशेषण 4 प्रकारका हुँदा रहेछन्। गुणबोधक, संख्याबोधक, परिमाणबोधक, संकेतबोधक भनेर हामीले जानिसक्यौं। अब म हजुरहरूलाई अभ्यासतर्फ लाँदैछु। अभ्यासमा हेर्नुस्, तलका वाक्यमा प्रयोग भएका विशेषण शब्दहरू छानेर लेख्नुहोस्। अब विशेषण शब्दहरू चिन्नका लागि हामीले अभ्यास गर्न जरुरी हुन्छ। क नम्बरमा उज्यालो, बत्ती बल्यो। अब यहाँ विशेषण कुन होला भन्नुस् त? उज्यालो, बत्ती बल्योमा विशेषण कुन होला? विशेषण नाम तथा सर्वनामको गुण, दोष, संख्या, मात्रा आदि बुझाउने भनिसकेपछि बत्ती भनेको नाम हो। बत्तीले हामीलाई के दिन्छ? उज्यालो दिन्छ। उज्यालो चाहिँ के भयो त? विशेषण भयो। उज्यालो चाहिँ के भयो? विशेषण भयो। त्यस्तै गरेर ख नम्बरमा हेर्नुस् है, ध्यान दिएर हेर्नुस् अनि कापीमा पनि टिप्दै जानुस् है। करेला तीतो हुन्छ तर
केरा के हुन्छ? गुलियो हुन्छ। अब यहाँ हेर्नुहोस्, यहाँ विशेषण कतिवटा होला? करेला तितो हुन्छ तर केरा गुलियो हुन्छ। करेला तितो हुनु उसको विशेषता हो, केरा गुलियो हुनु उसको के हो त? विशेषता हो। त्यसै कारणले गर्दा तितो र गुलियो चाहिँ के भयो त? विशेषण भयो। एउटा तितो भयो, अर्को गुलियो भयो। यसरी हामी वाक्यमा भएका विशेषण शब्दहरू छुट्याउन सक्छौं। त्यसै ग नम्बरमा हेर्नुहोस् भाइ बहिनीहरू, एक महिनामा कति दिन हुन्छ? 30 दिन हुन्छन्। एक महिनामा 30 वटा दिन, 32 वटा पनि हुन त सक्छ, तर हामीले 30 दिन भनेर चाहिँ बुझ्छौं जहिलेलाई चाहिँ। एक महिनामा 30 दिन हुन्छन्। एक महिनामा 30 दिन। अब कुन होला विशेषण शब्द? कुन होला हेर्नुहोस् त। पक्कै पनि भाइ बहिनीहरूले अनुमान लगाइसक्नु भयो। एउटा 1 हो, अर्को 30 हो। यसरी हामीले वाक्यमा प्रयोग भएका विशेषण शब्दहरू छुट्याउन पनि जान्ने भयौं। अब ख नम्बरमा कालो गाईले पनि सेतो दूध दिन्छ। कालो गाईले पनि सेतो दूध दिन्छ। के होला विशेषण शब्द? हजुरहरूले लेखिसक्नु भयो। कालो के हो त? एउटा विशेषण शब्द भयो, अर्को सेतो। कालो अनि सेतो के भयो? विशेषण शब्द भयो। त्यस्तै गरेर ङ नम्बरमा म ङ नम्बर माथि लेखिदिन्छु हजुरहरूलाई। हजुरहरू पनि म सँगसँगै सार्दै जानुहोस् है। ङ नम्बरमा चुलबुले, हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् अनि टिप्दै पनि जानुहोस् है। चुलबुले केटो मिठो बोली बोल्छ। चुलबुले केटो मिठो बोली बोल्छ। हजुरहरूको नाम अगाडि पनि आफूले विशेषण शब्द लगाएर बोल्न सक्नुहुन्छ। जस्तै साथीको नामहरूको अगाडि विशेषण शब्द राखेर विशेषण शब्द पनि के गर्न सक्नुहुन्छ? चिन्न सक्नुहुन्छ। जस्तै डल्ली केटी, डल्ली सीता, मोटी रिता हो। त्यसरी हजुरहरूले पनि लगाएर विशेषण शब्दहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। चुलबुले केटो मिठो बोली बोल्छ। कुन होला विशेषण शब्द? हेर्नुहोस् त, एउटा चुलबुले अनि अर्को मिठो। चुलबुले अनि के हो त? मिठो। यी चाहिँ के हुन् त? विशेषण शब्दहरू हुन्। त्यस्तै गरेर भाइ बहिनीहरू च नम्बरमा यो काम, हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्। यो काम धेरै मान्छेले पनि गर्न सकेनन्। अब यहाँ विशेषण कुन होला? हेर्नुहोस् त, यो काम धेरै मान्छेले पनि गर्न सकेनन्। विशेषण कुन होला? यहाँ यो त हजुरहरूलाई सर्वनाम जस्तो लाग्छ अब, तर काम भनेको के हो त? नाम हो। अनि नामको अगाडि आयो भने के भयो त? यो संकेतबोधक अर्थात् सार्वनामिक विशेषण भयो है। त्यसरी हामीले जान्नु पर्यो। एउटा यो हो अनि अर्को धेरै। यो त सर्वनाम जस्तो लाग्छ नि त हामीलाई हेर्दा, सरसर्ती हेर्दा, तर नामको अगाडि सर्वनाम आयो भने त्यो सार्वनामिक अथवा संकेतबोधक विशेषण हुन्छ। त्यसै कारणले गर्दा यहाँ यो र धेरै चाहिँ के हो त? विशेषण हो। अब 6 नम्बरमा हेर्नुहोस्, हरियो पात सुकेर फुस्रो भएछ।
हरियो पात सुकेर फुस्रो भएछ। पात हरियो हुन्छ बोटमा उन्जेल अनि सुकिसकेपछि फुस्रो हुन्छ नि त। नाम तथा सर्वनामको गुण दोष बुझायो यसले। अनि यो हरियो के हो त? विशेषण हो। त्यस्तै गरेर फुस्रो के हो त? विशेषण हो। यसरी भाइ बहिनीहरू हामीले वाक्यमा भएका विशेषण शब्दहरू छुट्याउन सजिलैसँग सक्छौँ। अब अर्को अभ्यासमा हजुरहरू पनि फटाफट लेखिहाल्नुहोस् है। अब म अर्को अभ्यासतर्फ जाँदैछु। अर्को अभ्यासमा विशेषणका प्रकारहरू, विशेषणका प्रकारहरू छुट्याएर बाकसमा लेख्नुहोस्। विशेषणका प्रकारहरू छुट्याएर बाकसमा लेख्नुहोस्। म यहाँ विशेषणका शब्दहरू लेखिदिन्छु अनि हामी बाकस बनाएर विशेषणका प्रकारहरू छुट्याएर लेख्छौँ। पहिले मैले मोटो लेखेँ, मोटो, अग्लो, त्यस्तै गरेर हजार, त्यो, 80, त्यस्तै अल्छी, त्यस्तै गरेर उति, गाउँले, त्यस्तै ती, 5, दुब्ली, राम्रो, अलिकति, नयाँ, लाखौं, कोही, धेरै अनि तेस्रो। मैले यहाँ हजुरहरूलाई शब्द दिए। अब म बाकसमा प्रकारहरू लेख्दैछु। गुणबोधक विशेषण, गुणबोधक विशेषण, संख्याबोधक, संख्याबोधक, मात्राबोधक, त्यस्तै गरेर संकेतबोधक, संकेतबोधक। अब हजुरहरूले यहाँ भएका शब्दहरू विशेषणका प्रकार अनुसार छुट्याएर लेख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, मोटो के होला? अनुमान लगाउनुहोस् त। पक्कै पनि जानिसक्नुभयो। मोटो गुणबोधक विशेषण हो। के हो त? गुणबोधक विशेषण हो। मान्छे मोटो हुनु उसको गुण हो नि त, गुणबोधक विशेषण। त्यस्तै गरेर अग्लो, अग्लो पनि के हो? गुणबोधक विशेषण। अब हजार के होला? हजुरहरूलाई पक्कै पनि आइसक्यो। हजार के होला? हजार रहेको छ संख्याबोधक विशेषण, संख्याबोधक विशेषण। त्यस्तै गरेर त्यो, त्यो के होला? त्यो केटी, त्यो मान्छे भनेर हामी हातले औलाले देखाएर भन्छौँ नि त। अनि त्यो मान्छे, मान्छे के हो त? नाम हो। नामको अगाडि आउने भएकोले त्यो के हो त? अब संकेतबोधक विशेषण भयो। त्यो के हो? संकेतबोधक विशेषण। त्यसै गरेर 80, 80 के होला? 80 पनि संख्याबोधक विशेषण हो। त्यस्तै गरेर भाइ बहिनीहरू अल्छी, कस्तो अल्छी केटा रहेछ भनिन्छ नि त, केटाको गुण हो त्यो। अल्छी के भयो त? गुणबोधक विशेषण भयो। त्यसै गरेर उति, उति भनेको चाहिँ के होला भन्नुहोस् त? पक्कै पनि मात्राबोधक विशेषण।
मात्राबोधकमा के भनेको छ? गन्न नसकिने तर यति उति भनेर के गर्न सकिने? गन्न नसकिने तर यति उति भनेर मात्रा बुझाउनेलाई चाहिँ के भनिन्छ? मात्राबोधक विशेषण भनिन्छ। त्यही कारणले गर्दा उति चाहिँ के हो त? मात्राबोधक विशेषण हो। त्यसै गरेर गाउँले, गाउँले केटो, गाउँले के हो त? गुणबोधक विशेषण हो। सहरिया गाउँले भनेपछि के भयो? गुणबोधक विशेषण भयो। त्यसै गरेर ती, ती पनि के हो? संकेतबोधक विशेषण। अब 5 के होला? हेर्नुस् है, ध्यान दिएर हेर्नुस्, लेख्दै पनि जानुस् है। 5 के हो त? संख्याबोधक विशेषण हो 5। त्यस्तै दुब्ली, दुब्ली केटी के हो त? गुणबोधक विशेषण। त्यस्तै गरेर राम्रो, राम्रो पनि के हो? गुणबोधक विशेषण नै हो। त्यस्तै गरेर अलिकति, अलिकति भनेको मात्राबोधक विशेषण। अलिकति। त्यस्तै गरेर भाइ बहिनीहरू नयाँ, नयाँ कोट, नयाँ लुगा भनेर हामी भन्छौँ। त्यसै कारणले गर्दा नयाँ पनि के हो त? गुणबोधक विशेषण नै हो। अनि लाखौँ के होला? लाखौँ भन्नुहोस् त? संख्याबोधक विशेषण। नामको संख्या बुझाउने लाखौँ भनेको। त्यसै कारणले गर्दा लाखौँ चाहिँ के हो त? संख्याबोधक विशेषण हो। त्यस्तै गरेर कोही, कोही मानिसहरू बाहिर बसिरहेका छन् भनेपछि के भयो त? संकेतबोधक विशेषण भयो। कोही के हो त? संकेतबोधक विशेषण। धेरै के होला भन्नुहोस् त? धेरै मात्राबोधक विशेषण। त्यस्तै गरेर तेस्रो, तेस्रो के होला? संख्याबोधक विशेषण। अब हेर्नुहोस् है भाइ बहिनीहरू, गुणबोधकमा के परे त? मोटो, अग्लो, अल्छी, गाउँले, दुब्ली, राम्रो, नयाँ। अब नामको रङ, स्वभाव, के अरे स्वाद, बानी, आकार आदि थाहा पाउनेलाई चाहिँ के भनिन्छ त? गुणबोधक विशेषण भनिन्छ। अनि यी सबै के भयो त? गुणबोधक विशेषणमा परे। त्यस्तै अब संख्याबोधक भनेको चाहिँ नामको संख्या बुझाउनेलाई के भनिन्छ? संख्याबोधक विशेषण भनिन्छ। त्यसै कारणले गर्दा 1000, 80, 5, लाखौँ तेस्रो चाहिँ के भयो त? संख्याबोधकमा पर्यो। त्यस्तै गरेर मात्राबोधक विशेषण भनेको चाहिँ यति उति गन्न चाहिँ नसकिने तर यति उति भन्ने मात्रा चाहिँ बुझाउनेलाई के भनिन्छ त? मात्राबोधक विशेषण भनिन्छ। त्यसै कारणले गर्दा उति, अलिकति, धेरै भनेर त्यो चाहिँ के भयो त? मात्राबोधक विशेषणमा पर्यो। त्यस्तै अब संकेतबोधक विशेषण त हजुरहरूलाई आइहाल्छ। सबै सर्वनाम शब्दहरू हुन्छन्। ती सर्वनाम शब्दहरू चाहिँ नामको अगाडि आएका हुन्छन्। जस्तै अब विशेषणको काम गर्ने, विशेषणको काम गर्ने सर्वनामलाई चाहिँ के भनिन्छ त? संकेतबोधक विशेषण भनिन्छ। यसले चाहिँ विशेषणको काम गरिरहेको हुन्छ। सर्वनाम भए पनि विशेषणको काम गरिरहेको हुन्छ। त्यसैले यसलाई के भनिन्छ त? संकेतबोधक विशेषण भनिन्छ। मैले दिएका शब्दहरूमध्ये विशेषणका प्रकार अनुसार हामीले छुट्याएर राख्न पनि सक्ने भयौँ। अब म हजुरहरूलाई अर्को अभ्यासतर्फ लाँदैछु। विशेषणका शब्दहरू प्रयोग गरेर हामी के गर्छौँ त? वाक्य बनाउँछौँ है त। म यहाँ शब्दहरू लेखिदिन्छु, हजुरहरू वाक्य बनाउनुहोस् है। विशेषणका शब्दहरू प्रयोग गरेर वाक्य बनाउनुहोस्। विशेषणका शब्दहरू प्रयोग गरेर वाक्य बनाउनुहोस्। म यहाँ हजुरहरूलाई सबैभन्दा पहिला बाठो लेखिदिन्छु है। ल, बाठोको वाक्य बनाउनुहोस् त। विशेषणका शब्दहरू प्रयोग गरेर हामीले के गर्दैछौँ? वाक्य बनाउन सिकिरहेका छौँ। बाठोको के हुन्छ होला? वाक्य बनाउनुहोस् त। पक्कै पनि भाइ बहिनीलाई आइसक्यो। बाठो केटो, हेर्नुहोस् है, म बनाएर देखाइदिन्छु हजुरहरूलाई। बाठो केटो असल छ। बाठो केटो असल छ। केटो बाठो पनि छ, असल पनि छ है। गुणबोधक विशेषण। यसले चाहिँ के गर्यो भने नामको रङ, स्वाद, बानी आयो नि त, बानी आयो नि त। ऊ बाठो पनि छ अनि असल पनि छ। बाठो केटो असल छ। यसरी हामीले बनाउन सक्छौँ। त्यस्तै गरेर धेरै,
धेरैको वाक्य बनाउनुहोस् त लु हजुरहरू। पक्कै पनि मभन्दा अगाडि बनाइसक्नुभयो। समुद्रमा हेर्नुहोस् है, समुद्रमा धेरै के हुन्छ? पानी हुन्छ। समुद्रमा धेरै पानी हुन्छ। यो धेरै चाहिँ के भयो त? मात्राबोधक विशेषण भयो। समुद्रमा धेरै पानी हुन्छ। यसरी हामी बनाउन सक्छौं। 40 ल बनाउनुहोस् त 40 को वाक्य बनाउनुहोस् त। पक्कै पनि हजुरहरूलाई आइसक्यो। मसँग हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्, मसँग 40 रुपियाँ छ। मसँग 40 रुपियाँ छ। हामी विशेषणकै शब्दहरू प्रयोग गरेर वाक्य बनाउन पनि अब जान्ने भइसक्यौं। विशेषण केलाई भनिन्छ, विशेषण कति प्रकारका हुन्छन्, अनि विशेषणका शब्दहरू प्रकारमा पनि छुट्याउन जान्ने भइसक्यौं। त्यस्तै गरेर विशेषणका शब्दहरू, वाक्यहरूमा भएका विशेषण शब्दहरू पनि हामी छुट्याउन सक्ने भइसक्यौं। अब मसँग 40 रुपियाँ छ, यो चाहिँ के भयो त? संख्याबोधक विशेषण भयो। 40 चाहिँ के भयो त? संख्याबोधक विशेषण भयो। त्यस्तै गरेर पातलो हेर्नुहोस् है, ल पातलोको वाक्य बनाउनुहोस् त। मलाई त आइसक्यो। गर्मी मौसममा पातलो लुगा लगाइन्छ। हेर्नुहोस् है, गर्मी मौसममा पातलो लुगा लगाइन्छ। यसरी पनि हामी बनाउन सक्छौं। पातलोको भनेको हल्का खालको लुगा के गर्छौं त? हामी लगाउँछौं। त्यस्तै गरेर मोटोको लु बनाउनुहोस् त। के होला? पक्कै पनि हजुरहरूलाई आइसक्यो। मोटो मान्छे के गर्यो? लड्यो। मोटो मान्छे लड्यो है। यसले पनि के भयो त? गुणबोधक विशेषण बुझायो। त्यस्तै गरेर रसिलोको वाक्य बनाउनुहोस् त। हामी विशेषण शब्द प्रयोग गरेर वाक्य बनाइरहेका छौं। कति रमाइलो भइरहेको छ है। हामीले कति धेरै वाक्य बनाउन पनि जानिसकेका छौं। रसिलोको वाक्य बनाउनुहोस् त लु। हेर्नुहोस्, म सँगसँगै लेख्दै पनि जानुहोस्। मलाई रसिलो स्याउ मन पर्छ। मलाई रसिलो स्याउ मन पर्छ। त्यस्तै गरेर अलिकति के होला? अलिकतिको तरकारीमा हेर्नुहोस् है, तरकारीमा अलिकति नुन थप। तरकारीमा अलिकति नुन थप। यो अलिकति चाहिँ के भयो त? मात्राबोधक भयो। तरकारीमा अलिकति के गर? नुन थप। त्यस्तै गरेर अर्को त्यो। अब हेर्नुहोस् है, यो त सर्वनाम हो नि त। त्यो मात्रै त के हो त? सर्वनाम हो। अब म यसको विशेषणमा राखेर के गर्दैछु त? वाक्य बनाउन जाँदैछु। त्यो केटो को हो? हेर्नुहोस् है, त्यो केटो को हो? यहाँ केटो नाम भएर आयो। सर्वनाम के अरे? सर्वनामिक संकेतबोधक विशेषणमा चाहिँ विशेषणले सर्वनामको काम गर्छ। त्यसै कारणले गर्दा यो केटोको अगाडि त्यो आइसके पछाडि यो त्यो चाहिँ के भयो त? संकेतबोधक विशेषण भयो। यसरी हामी भाइ बहिनीहरू विशेषण केलाई भनिन्छ, विशेषण कति प्रकारका हुँदा रहेछन्, अनि ती प्रकार अनुसारका शब्दहरू छुट्याउन, त्यस्तै गरेर वाक्यमा भएका विशेषण शब्दहरू छुट्याउन, अनि वाक्यमा तिनै विशेषण शब्दहरूलाई हामीले वाक्यमा प्रयोग पनि गर्न जान्यौं। आजलाई यति नै। फेरि अर्को कक्षामा भेट हुने नै छु। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।